नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई इतिहासकै अभागी नेता भन्ने गरिन्छ उनले प्रधानमन्त्री निर्वाचनमा लगातार पटक हार बेहोरेका छन् हारै हारको इतिहास बनाउँदै अगाडि बढेका पौडेल यसपटक भने राष्ट्रपति बन्ने पक्का जस्तै थियो तर अन्तिम समयमा आएर उनले हातैमा आइसकेको राष्ट्रपति पद पनि गुमाएका छन् यस्तै उनी साँच्चै अभागी भएको साबित भएका छन् एक रिपोर्ट भित्रका अभागी नेता हुन् रामचन्द्र पौडेल पार्टीमा न कहिल्यै फर्स्ट म्यान हुन पाए न त कहिल्यै कुनै ठुलो अवसर नै पाए समकालीन साथी कङ्ग्रेस सभापति शेरबहादुर देउबा पाँच पाँच पटक प्रधानमन्त्री भइसके दुई कार्यकाल पार्टीको फर्स्ट म्यान नै भएका छन् तर पौडेलले छ दशक लामो कङ्ग्रेसको राजनीतिमा कुनै लाभको पद पाएनन् विक्रम सम्बत दुई सालमा सभामुख बनेको बाहेक उनले कहिले कार्यकारी भूमिका पाएनन् सम्पूर्ण जीवन कङ्ग्रेसकै राजनीतिमा समर्पित गरेका वरिष्ठ नेता पौडेललाई एकपटक प्रधानमन्त्री बनेरै छान्ने चाहना थियो तर अथक प्रयास गर्दा पनि प्रधानमन्त्री बन्ने चाहना पूरा नभएपछि उनको अन्तिम इच्छा राष्ट्रपति बन्ने थियो गत मङ्सिर चार गते सम्पन्न निर्वाचनमा कङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्यो पौडेलको राष्ट्रपति बन्ने चाहनामा थप आशा र सम्भावना बढ्यो सरकार गठनको गन्थन सुरु भएदेखि नै पौडेल सकारात्मक ऊर्जासहित सक्रिय भूमिकामा प्रस्तुत भए उनलाई आशा थियो माओवादीले प्रधानमन्त्री पाउँदा कङ्ग्रेसको भागमा राष्ट्रपति पर्छ र राष्ट्रपति हुन्छु पौडेल राष्ट्रपति बन्ने पक्का जस्तै थियो तर जब परिस्थितिले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई बालुवाटारबाट बालकोट पुर्यायो रामचन्द्रको सपनामा पुनः एकपटक चिसो पानी खनियो अघिल्लो सत्ता गठबन्धन रहँदा माओवादीले प्रधानमन्त्री पाए कङ्ग्रेसले राष्ट्रपति पाउँथ्यो त्यस्तो अवस्थामा पौडेल राष्ट्रपति हुन्थे तर समीकरण फेरियो देउबाकै दम्बका कारण पौडेलले हात परिसकेको राष्ट्रपति पद गुमाए प्रचण्डलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिन देउबा तयार नहुँदा पौडेलको राष्ट्रपति बन्ने अन्तिम इच्छा पनि अधुरै रह्यो अब एमालेका अरू कोही नै राष्ट्रपति बन्नेछन् आफूलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिए राष्ट्रपतिमा दावी नगर्ने माओवादीले बताएको थियो पौडेललाई राष्ट्रपति बनाउनेमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि सकारात्मक नै थिए तर प्रचण्डलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिन देउबा तयार नहुँदा पौडेलको राष्ट्रपति पद खोसिए जस्तै भएको छ पौडेलका लागि राष्ट्रपति पद माछोमाछो भ्यागुत्व माछो बनेको छ देउबाले आफूलाई प्रधानमन्त्री दिन तयार नभएपछि प्रचण्ड गठबन्धन तोडेर एमालेको समर्थनमा प्रधानमन्त्री बनेका छन् नेपाली राजनीति र कङ्ग्रेसमा पौडेल कमजोर नै भए पनि इमान जमान गुमाएका वा अरू जस्तो अरूबाट कुरा काटिने राजनीतिज्ञ भने पौडेल होइनन् चाहे जस्तो सफलता नपाए पनि निरन्तर लागि पर्ने इमान जमान भएका नेता मानिन्छन् पौडेल पौडेल उमेर र अनुभवका दृष्टिमा पनि पाका छन् सम्भवतः आगामी निर्वाचनमा उम्मेद्वार पनि बन्दैनन् उनले निर्वाचनमा भोट माग्दै पनि यो आफ्नो अन्तिम पटक हो भन्दै भनिसकेका छन् एक पटक राज्यलाई अभिभावकत्व प्रदान गरेर राजनीतिबाट विदा हुने पौडेलको चाहना थियो तर पौडेलको त्यो चाहना अधुरै रह्यो न्यूज़ ट्वेंटी फोर टेजन का राजनीतिक ब्यूरो